त्रियक परमेश्वरको पवित्र नाउँमा ख्रीष्टीय अभिवादनको साथै तपाईहरू सम्पूर्ण सबैलाई जसले यो अडियोलाई सुन्दै हुनुहुन्छ येशू प्रभुको पवित्र नाउँमा ताजा जय मसीह। म धीरज सोनी इन्डियाबाट जेपिएम मण्डलीको एल्डर होनेको नाते आज मैले तपाईहरुको माझमा भजन संग्रहको सम्पूर्ण अध्यायलाई अडियो मार्फतबाट तपाईहरुको घर दैलोसम्म पुर्याउने जमर्को गरेको छु। किनभनेदेखिलाई कतिपय हाम्रो बडा बुजुर्गहरू हुनुहुन्छ, हाम्रो आमा बुवाहरू हुनुहुन्छ जसले परमेश्वरको पवित्र शास्त्र बाइबललाई अध्ययन गर्न सक्नु हुँदैन र यो अध्ययन गर्न नसकेको कारणले गर्दा आज मैले भजन संग्रहको सम्पूर्ण यो संग्रहलाई तपाईहरुको माझमा मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। यो अडियोलाई सुनेर तपाई हरेकले परमेश्वरको महिमा गर्न सक्नुहुनेछ। पक्कै पनि परमेश्वर महिमित हुनुहुनेछ र हाम्रो आत्मिकी क्षेत्रमा वृद्धि हुनेछ। भजन संग्रहको पुस्तक व्यक्तिगत र सामूहिक रूपमा आराधना गर्दा प्रयोग गर्ने भजनहरू र स्तुति प्रशंसा र प्रार्थनाको संग्रह हो, जसलाई अहिलेसम्म अडियोमा प्रकाशित गरिएको छैन। म धीरज सोनी स्वयं यो समयलाई खर्च गरेर परमेश्वरको महिमा होस् र हाम्रो आमा बुवाले पनि परमेश्वरको महिमा गर्न सक्नु भएको होस् भनेर मलाई परमेश्वरले यो प्रकाश दिनुभएको छ। अब हामी भजन संग्रहको दोस्रो भागमा आएका छौं। दोस्रो भाग रहेको छ भजन संग्रहको अध्याय 21 देखि लिएर 41 अध्यायसम्म। हामीले पहिलो भागलाई 1 अध्यायदेखि लिएर 20 अध्यायसम्म विभाजन गर्यौं। त्यसरी नै हामी भजन संग्रहलाई पहिलो खण्डको 21 अध्यायदेखि लिएर 41 अध्यायलाई दोस्रो भाग बनाएका छौं। अब हामी वाचन गर्न जाँदैछौं भजन संग्रह अध्याय 21। विजयको निम्ति धन्यवाद। संगीत निर्देशकको निम्ति दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 13 पदसम्म विभाजन गरिएको छ। त्यसरी नै म 1 पदबाटै वाचन गर्नेछु। हे परम प्रभु, तपाईकै सामर्थ्यमा राजा आनन्दित छन् र तपाईले दिनुभएका विजयहरूमा उनी अति उल्लसित छन्। 2 पद। तपाईले उनको मनोरथ पूर्ण गरिदिनु भएको छ र उनका मुखको बिन्ती तपाईले इन्कार गर्नु भएको छैन। 3 पद। तपाईले उत्तम आशिष लिएर उनलाई स्वागत गर्नुभयो। तपाईले निखुर सुनको सिरपेज उनको शिरमा लगाइदिनु भयो। 4 पद। उनले तपाईसँग जीवन मागे अनि तपाईले उनलाई सदाको आयु दिनुभयो। 5 पद। तपाईले दिनुभएका विजयहरूद्वारा नै उनको गौरव महान छ। तपाईले उनलाई वैभव र ऐश्वर्य प्रदान गर्नुभएको छ। 6 पद। साँच्चै तपाईले उनलाई अनन्तको आशिष दिनुहुन्छ अनि आफ्नो उपस्थितिको आनन्दले उनलाई हर्षित बनाउनुहुन्छ। 7 पद। किनभने राजाले परम प्रभुमा भरोसा राख्छन् र सर्वोच्च परमेश्वरको अचूक करुणाको कारण उनी कहिले पनि डग्ने छैनन्। 8 पद। तपाईकै बाहुलीले आफ्ना सारा शत्रुहरूलाई खोजी निकाल्ने छ र तपाईका शत्रुहरू जतिलाई तपाईको
दाहिने बाहुलीले पक्रने छ। 9 पद, तपाईँ प्रकट हुने समयमा तपाईँले तिनीहरूलाई दन्कने भट्टी झैँ तुल्याउनु हुनेछ। आफ्नो क्रोधमा परमप्रभुले तिनीहरूलाई निल्नुहुनेछ र उहाँको आगोले तिनीहरूलाई भस्म पार्नेछ। 10 पद, तपाईँले तिनीहरूका सन्तानलाई पृथ्वीबाट मेटाइदिनुहुनेछ र तिनीहरूका वंशलाई मानव जातिको बीचबाट। 11 पद, तिनीहरूले तपाईँको विरुद्धमा खराबी चिताए भने र तिनीहरूले दुष्ट युक्ति रचे तापनि तिनीहरू सफल हुने छैनन्। 12 पद, किनभने तपाईँले तिनीहरूलाई भाग्न विवश पार्नुहुनेछ जब तपाईँ ताँदो चढाएको धनुले तिनीहरूलाई ताक्नुहुनेछ। 13 पद, हे परम प्रभु, आफ्नो सामर्थ्यमा तपाईँ उच्च हुनुहोस्। हामी तपाईँका पराक्रमको भजन र स्तुति गाउनेछौँ। भजन 22, सङ्कष्टमा पुकार र प्रशंसाको भजन। सङ्गीत निर्देशकको निम्ति प्रभातको हरिणीको राग अनुसार दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 31 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै फेरि वाचन गर्नेछु। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ अनि मेरो करुण कर्दनका शब्दहरूबाट त्यति टाढा? 2 पद, हे मेरा परमेश्वर, दिनको समयमा म पुकार्छु तर तपाईँ उत्तर दिनुहुन्न, राति पनि म शान्त बन्दिन। 3 पद, तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ इजरायलका प्रशंसा हुनुहुन्छ। 4 पद, हाम्रा पुर्खाले तपाईँमा नै भरोसा राखेका थिए, तिनीहरूले भरोसा राखे र तपाईँले तिनीहरूलाई छुटकारा दिनुभयो। 5 पद, तपाईँमा तिनीहरूले पुकार गरे र बाँचे, तिनीहरूले तपाईँमा भरोसा राखे र निराश भएनन्। 6 पद, तर म त एउटा किरा मात्र हुँ, मानिस होइन, मानिसहरूद्वारा उपेक्षित र लोकद्वारा तुच्छ गनिएको। 7 पद, मलाई देख्नेहरू जति सबैले मेरो ठट्टा गर्छन्, तिनीहरू ओठ लेब्र्याउँछन् र मुन्टो बटार्दै भन्छन्। 8 पद, त्यसले परम प्रभुमाथि भरोसा गर्दैछ, त्यसलाई उहाँले नै छुटाउन्, उहाँले नै त्यसको उद्धार गरून्, किनकि त्यससँग उहाँ प्रसन्न हुनुहुन्छ। 9 पद, तैपनि तपाईँले मलाई गर्भबाट निकाल्नुभयो, मेरी आमाको काखैबाट तपाईँले मलाई तपाईँमाथि भरोसा राख्ने बनाउनुभयो। 10 पद, मेरो जन्मैदेखि म तपाईँमा अर्पण गरिएँ, मेरी आमाले मलाई जन्म दिएदेखि तपाईँ मेरा परमेश्वर हुनुभएको छ। 11 पद, मबाट टाढा नहुनुहोस्, किनकि सङ्कष्ट नजिकै छ र मलाई गुहार गर्ने कोही छैन। 12 पद,
धेरै साँडेहरूले मलाई घेरेका छन्, बासानका बलिया साँडेहरू मेरो चारैपट्टि छन्। 13 पद, आफ्नो शिकार फहराउने भोकाएका गर्जने सिंहहरू मेरो विरुद्ध आफ्ना मुख बाउँछन्। 14 पद, म त पानी झैं पोखिएको छु र मेरा सारा हड्डीहरूका जोड्नीहरू फुस्केका छन्। मेरो मुटु मैन जस्तै भइसकेको छ, मेरो छातीभित्र र मेरो जिब्रो मेरो तालुमा टाँसिएको छ। तपाईले मलाई मृत्युको धुलोमा मिलाउनु भएको छ। 16 पद, कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेको छ। तिनीहरूले मेरा हात र मेरा खुट्टा छेडेका छन्। 17 पद, मेरा सबै हाडहरूमा गन्न सक्छु, मानिसहरू साथ मलाई एकटक लाएर हेर्छन्। 18 पद, तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन्। 19 पद, तर हे परम प्रभु, तपाईं चाहिँ टाढा नहुनुहोस्। हे मेरा बल, छिटो मेरो गुहार गर्नुहोस्। 20 पद, मेरो प्राणलाई तरवारबाट र मेरो अमूल्य ज्यानलाई कुकुरहरूका फन्जाबाट उद्धार गर्नुहोस्। 21 पद, सिंहहरूको मुखबाट मलाई छुटाउनुहोस् र जङ्गली साँडेका सिंहहरूबाट मलाई बचाउनुहोस्। 22 पद, म मेरा भाइहरूका सामुन्य तपाईको नाउँ घोषणा गर्नेछु, सभाको बीचमा म तपाईको प्रशंसा गर्नेछु। 23 पद, परम प्रभुको भय मान्नेहरू जतिले उहाँको प्रशंसा गर, याकुबका सबै सन्तान हो उहाँको महिमा गर। हे इजरायलका सबै सन्तान हो उहाँको भक्ति गर। 24 पद, किनकि उहाँले पीडितको दुःखलाई तुच्छ ठान्नु भएको छैन, न घृणाको दृष्टिले हेर्नु भएको छ। उहाँले आफ्नो मुहार त्यसबाट लुकाउनु भएको छैन, तर त्यसले सहायताको निम्ति पुकार गर्दा उहाँले सुन्नु भएको छ। 25 पद, ठुलो समुदायमा मेरो प्रशंसाको स्रोत तपाईं नै हुनुहुन्छ। तपाईको डर राख्नेहरूका सामुन्यमा आफ्नो भाकल पूरा गर्नेछु। 26 पद, गरिबहरू खाएर तृप्त हुनेछन्, परम प्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिमीहरूका हृदय सदा जीवित रहून्। 27 पद, समस्त पृथ्वीका सबै जातिहरूले स्मरण गर्नेछन् र परम प्रभुतिर फर्कनेछन्। जाति जातिका सबै परिवारहरूले उहाँलाई दण्डवत गर्नेछन्। 28 पद, किनभने राज्य त परम प्रभुकै हो र सबै जातिहरूमाथि उहाँले नै शासन गर्नुहुन्छ। 29 पद, पृथ्वीका सबै धनीहरूले भोज गर्नेछन्, आराधना गर्नेछन्,
जसले आफ्नो प्राण बचाउन सक्दैनन्, जो धुलोमा मिली जाने छन्, ती सबै उहाँको सामुन्य घोप्टो पर्ने छन्। 30 पद। भावी सन्तानले उहाँको सेवा गर्ने छन्, भावी पुस्तालाई परम प्रभुको बारेमा बताइने छ। 31 पद। अहिलेसम्म जन्म नभएको एउटा जातिलाई तिनीहरूले उहाँको धार्मिकताको घोषणा गर्नेछन्, किनकि उहाँले यो गर्नुभएको छ। भजन 23। परम प्रभु मेरा गोठाला। दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 6 पदसम्म विभाजन गरिएको छ। त्यसरी नै म 1 पदबाटै वाचन गर्नेछु। परम प्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। 2 पद। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। 3 पद। उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। 4 पद। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। 5 पद। मेरा शत्रुहरूका सामुन्य तपाईले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। 6 पद। निश्चय नै तपाईको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्ने छ र परम प्रभुको घरमा म सदा सर्वदै वास गर्नेछु। भजन 24। महिमाका राजा। दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 10 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परम प्रभुका हुन्, संसार र त्यसमा वास गर्नेहरू सबै उहाँकै हुन्। 2 पद। किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नु भएको छ। 3 पद। परम प्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ। 4 पद। त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। 5 पद। त्यसले नै परम प्रभुबाट आशीर्वाद पाउने छ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनु हुनेछ। 6 पद। उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन्, जसले हे याकुबका परमेश्वर तपाईको दर्शन खोज्दछन्। 7 पद। हे मूल ढोका हो,
तिमीहरूका शिर उठाऊ, हे प्राचीन ढोका हो, उच्च हौ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। 8 पद, महिमाका महाराजा को हुनुहुन्छ? परम प्रभु जो सामर्थी र प्रतापी हुनुहुन्छ। परम प्रभु जो लडाईँमा पराक्रमी हुनुहुन्छ। 9 पद, हे मूल ढोका हो, तिमीहरूका शिर उठाऊ, हे प्राचीन ढोका हो, शिर उठाऊ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। 10 पद, महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परम प्रभु उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। वचन 25, अगुवाई र रक्षाको निम्ति प्रार्थना। दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 22 पदसम्म विभाजन गरिएको छ भने म तपाईहरुको बीचमा 1 पदबाटै वाचन गर्नेछु। हे परम प्रभु, मेरो मन म तपाईतिर उचाल्छु। 2 पद, हे मेरा परमेश्वर, मैले तपाईकै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू म माथि विजयी हुन पाउन्। 3 पद, तपाईं माथि आशा गर्ने कोही पनि कहिल्यै शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिने छन् जो क्षमा दिन नसक्ने विश्वासघातीहरू हुन्। 4 पद, हे परम प्रभु, तपाईंको मार्ग मलाई देखाउनुहोस्, तपाईंको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। 5 पद, तपाईंको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईं नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईंमा नै मेरो आशा छ। 6 पद, हे परम प्रभु, तपाईंको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। 7 पद, मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण गर्नुहोस्। हे परम प्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईं असल हुनुहुन्छ। 8 पद, परम प्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। 9 पद, उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। 10 पद, उहाँको करारका शर्तहरू पालन गर्नेहरू जतिका लागि परम प्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छन्। 11 पद, हे परम प्रभु, तपाईंका नाउँको खातिर मेरो अपराध क्षमा गरिदिनुहोस्, यद्यपि मेरो अपराध अति ठुलो छ। 12 पद, परम प्रभुको डर मान्ने मानिसको छ, त्यो हिँड्नुपर्ने बाटो परम प्रभुले त्यसलाई सिकाउनु हुनेछ। 13 पद, त्यसले सुख चैनमा आफ्नो दिन बिताउने छ र त्यसका सन्तानले देशमा अधिकार जमाउने छन्। 14 पद, परम प्रभुको भय मान्नेहरूसँग
उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। 15 पद, मेरा आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरा खुट्टाहरू पासोबाट छुटाइदिनुहुनेछ। 16 पद, मतिर फर्कनुहोस् र म माथि कृपा बन्नुहोस्, किनकि म एक्लो र कष्टित छु। 17 पद, मेरा हृदयका दुःखहरू बढेका छन्, मलाई मेरा कष्टहरूबाट तपाईले नै मुक्त गरिदिनुहोस्। 18 पद, मेरा दुःख र पीडाहरू विचार गरिदिनुहोस् र मेरा सबै पापहरू क्षमा गरिदिनुहोस्। 19 पद, हेर्नुहोस् मेरा शत्रुहरू कति धेरै छन्, तिनीहरूले मलाई कति भयानक रूपले घृणा गर्छन्। 20 पद, मेरो प्राणको रक्षा गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्, मैले शर्माउनु नपरोस्, किनकि म तपाईको शरणमा परेको छु। 21 पद, इमानदारी र सोझोपनले मलाई सुरक्षित राखुन्, किनकि म तपाईमा आशा राख्दछु। 22 पद, इजरायललाई त्यसका सबै दुःखबाट मुक्त गरिदिनुहोस्, हे परमेश्वर। भजन 26, भलो मानिसको प्रार्थना। दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 22 पदसम्म विभाजन गरिएको छ, 12 पदसम्म विभाजन गरिएको छ भने म तपाईहरुको बीचमा 1 पदबाटै वाचन गर्नेछु। हे परम प्रभु, म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु। कति पनि म नडगमगाइकन मैले परम प्रभुमा भरोसा राखेको छु। 2 पद, मलाई जाँच्नुहोस् हे परम प्रभु र मेरो पारख गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्। 3 पद, किनकि तपाईको प्रेम जहिले पनि मेरो सामुन्य छ र तपाईकै सत्यतामा म निरन्तर चल्दछु। 4 पद, म छली मानिसहरूसँग बस्दिन र कपटीहरूको संगत पनि गर्दिन। 5 पद, कुकर्मीहरूको संगतिलाई म घृणा गर्दछु र दुष्टहरूसँग बस्न इन्कार गर्दछु। 6 पद, निर्दोषतामा म हात धुन्छु र हे परम प्रभु तपाईका वेदीको परिक्रमा गर्दछु। 7 पद, उच्च स्वरमा धन्यवादको गीत गाउँदै म तपाईका सबै आश्चर्य कर्मको वर्णन गर्दै हिँड्छु। 8 पद, हे परम प्रभु तपाई वास गर्नुहुने भवन, तपाईको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। 9 पद, मेरो प्राणलाई ती पापीहरूसँग, मेरो जीवनलाई ती रक्त पिशाचुहरूसित नलैजानुहोस्। 10 पद, जसका हात दुष्ट योजनाहरूले भरिएका छन् र जसका दाहिने हात घुसले भरिएका छन्। 11 पद, तर म त निर्दोष जीवन जिउँछु, मेरो उद्धार गर्नुहोस् र म माथि कृपालु हुनुहोस्। 12 पद, मेरो गोडा
सम्म मार्गमा खडा छ, ठुलो समुदायमा म परम प्रभुको प्रशंसा गर्नेछु। भजन 27 परम प्रभुमा भरोसा, दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 14 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै तपाईहरूको बीचमा वाचन गर्नेछु। परम प्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परम प्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? 2 पद। जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरूलाई मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्ने छन्। 3 पद। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाई चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्ने छु। 4 पद। एउटै कुरा म परम प्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। 5 पद। किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। 6 पद। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउने छु, म भजन गाउने छु र परम प्रभुको प्रशंसा गर्ने छु। 7 पद। हे परम प्रभु, जब म उच्च स्वरले कराउँछु, तब सुन्नुहोस्, म माथि कृपालु हुनुहोस् र मलाई जवाब दिनुहोस्। 8 पद। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परम प्रभु, तपाईँका मुहारको खोजी म गर्नेछु। 9 पद। तपाईँको मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्। तपाईँ मेरा सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्, हे मेरा उद्धारकर्ता परमेश्वर। 10 पद। मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परम प्रभुले मलाई सम्हाल्नुहुनेछ। 11 पद। हे परम प्रभु, तपाईँको मार्ग मलाई सिकाउनुहोस् र मेरा शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोर्याउनुहोस्। 12 पद। मेरा शत्रुहरूको इच्छामा मलाई नछोडिदिनुहोस्, किनकि झुठा गवाहहरू मेरो विरुद्धमा उठेका छन् अनि तिनीहरू हिंसा गर्नलाई फुलिएर हिँड्छन्। 13 पद। मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परम प्रभुको उत्तमता म देख्नेछु। 14 पद।
परम प्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परम प्रभुकै प्रतीक्षा गर। भजन 28 प्रार्थना र धन्यवाद ज्ञापन। दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 9 पदसम्म विभाजन गरिएको छ भने म तपाईहरुको बीचमा 1 पदबाटै वाचन गर्नेछु। हे परम प्रभु मेरो चट्टान, म तपाईलाई पुकार्दछु। मेरो पुकारा नसुने जस्तो नगर्नुहोस्, नत्र त तपाई मौन रहँदा म मृत्युलोकमा पर्नेहरू जस्तो हुनेछु। 2 पद। जब सहायताको लागि तपाईलाई पुकार्छु र तपाईको महापवित्र स्थानतिर म आफ्ना हात उठाउँछु, तब मेरो अनुनय विनय सुनिदिनुहोस्। 3 पद। मलाई दुष्टहरूसित र दुष्ट काम गर्नेहरूसित नलैजानुहोस्, जो तिनीहरूका छिमेकीहरूसँग मैत्रीपूर्ण कुरा त गर्दछन्, तर तिनीहरूका हृदयमा भने द्वेष हुन्छ। 4 पद। तिनीहरूका काम र तिनीहरूले गरेका दुष्ट कर्म अनुसारको प्रतिफल तिनीहरूलाई दिनुहोस्। तिनीहरूका हातका कर्म अनुसारको प्रतिफल तिनीहरूलाई दिनुहोस् र तिनीहरूले पाउनुपर्ने दण्ड तिनीहरूलाई दिनुहोस्। 5 पद। तिनीहरूले परम प्रभुका काम र उहाँका बाहुलीका कर्मको वास्ता नराखेकाले उहाँले तिनीहरूलाई नष्ट पार्नुहुनेछ र तिनीहरूलाई फेरि बनाउनुहुने छैन। 6 पद। परम प्रभुको स्तुति होस्, किनकि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नुभएको छ। 7 पद। परम प्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउने छु। 8 पद। परम प्रभु आफ्ना जनहरूको शक्ति हुनुहुन्छ र आफ्ना अभिषिक्त जनहरूको निम्ति उद्धारको किल्ला हुनुहुन्छ। 9 पद। तपाईको प्रजालाई बचाउनुहोस् र तपाईको आफ्नो वंशलाई आशिष दिनुहोस्। तिनीहरूका गोठाला बन्नुहोस् र तिनीहरूलाई सदाकाल सम्हाल्नुहोस्। भजन 29 आदि भेरीमा परम प्रभुको आवाज। दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 11 पदसम्म विभाजन गरिएको छ भने म तपाईहरुको बीचमा 1 पदबाटै वाचन गर्नेछु। हे परमेश्वरका बलिष्ठ हो, परम प्रभुकै गुणानुवाद गर। परम प्रभुलाई महिमा र शक्तिको श्रेय देऊ। 2 पद। परम प्रभुको नामलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ। उहाँको पवित्रताले सुशोभित भएर परम प्रभुको आराधना गर। 3 पद। परम प्रभुको बानी पानीहरूमाथि छ, महिमाका परमेश्वर गर्जनुहुन्छ। परम प्रभु शक्तिशाली पानीहरूमाथि गर्जनुहुन्छ। 4 पद। परम प्रभुको बानी शक्तिशाली छ, परम प्रभुको आवाज प्रतापी छ। 5 पद। परम प्रभुको आवाजले देवदारुहरू भाँचिन्छन्, परम प्रभुले लेबनानका देवदारुहरू टुक्रा टुक्रा पार्नुहुन्छ। 6 पद।
उहाँले लेबनानका पर्वतहरूलाई वाछालाई जस्तै र सिरियोन पर्वतलाई जङ्गली साँडे जस्तै उफार्नुहुन्छ। 7 पद, परम प्रभुको वाणीले बिजुलीका चमक सहित प्रहार गर्नुहुन्छ। 8 पद, परम प्रभुको वाणीले मरुभूमिलाई हल्लाउँछ, परम प्रभुले कादेशको मरुभूमिलाई कम्पित पार्दछ। 9 पद, परम प्रभुको वाणीले फलाटका रुखहरूलाई बङ्ग्याइदिन्छ र जङ्गल लछालुछ पारेर उजाड तुल्याउँदछ, अनि उहाँको मन्दिरमा सबै महिमा भन्दै कराउँछन्। 10 पद, परम प्रभु बाढीमाथि विराजमान हुनुहुन्छ, परम प्रभु सदा सर्वदा राजा जस्तै सिंहासनमा विराजमान हुनुहुन्छ। 11 पद, परम प्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ, परम प्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। भजन 30, मृत्युबाट छुटकारा पाएकोमा धन्यवादको गीत, मन्दिर समर्पणको निम्ति दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 12 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परम प्रभु, म तपाईका महानताको स्तुति गाउनेछु, किनभने तपाईले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। 2 पद, हे परम प्रभु मेरा परमेश्वर, मैले तपाईलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईले मलाई निको पार्नुभयो। 3 पद, हे परम प्रभु, तपाईले मलाई चिहानबाट निकाल्नुभयो र मृत्यु लोकबाट जानुदेखि मलाई बचाउनु भयो। 4 पद, हे परम प्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर। 5 पद, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। 6 पद, सुरक्षित भएको समयमा म कहिल्यै डग्ने छैन, मैले भने। 7 पद, हे परम प्रभु, तपाईले निगाह गर्नुहुँदा तपाईले मेरो पहाडलाई सुदृढ पार्नुभयो, तर जब तपाईले आफ्नो मुहार लुकाउनु भयो म दुखित भएँ। 8 पद, हे परम प्रभु, मैले तपाईलाई पुकारे, परम प्रभु नै दयाको निम्ति पुकारे। 9 पद, म मृत्युलोकमा गएँ भने मेरो नाशमा के लाभ हुन्छ? के धुलोले तपाईको प्रशंसा गर्छ र के त्यसले तपाईको विश्वसनीयताको वर्णन गर्छ र? 10 पद, हे परम प्रभु, मेरो विन्ती सुन्नुहोस् र म माथि अनुग्रह गर्नुहोस्। हे परम प्रभु, तपाईं मेरो सहायक हुनुहोस्। 11 पद, तपाईले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो, तपाईले मेरो भाङ्रोको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनु भयो। 12 पद, यस हेतुले कि मेरो मनले तपाईको स्तुति गान गरोस् र चुप नलागोस्। हे परम प्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईमा धन्यवाद चढाउने छु। वचन 31, सङ्कष्टमा परमेश्वरमाथि भरोसा
सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 24 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै फेरि वाचन गर्नेछु। हे परम प्रभु, मैले तपाईमा शरण लिएको छु, मलाई कहिल्यै पनि शरमाउनु नपरोस्। तपाईको धार्मिकतामा मेरो उद्धार गर्नुहोस्। 2 पद, मेरो पुकार सुनिदिनुहोस्, मलाई झट्टै छुटाउनुहोस्। तपाईँ मेरो निम्ति शरणको चट्टान हुनुहोस्, मलाई बचाउने एउटा बलियो गढ हुनुहोस्। 3 पद, मेरो चट्टान र गढ तपाईँ नै हुनुहुन्छ, यसै कारण तपाईँकै नाउँको खातिर मलाई डोर्याउनुहोस्। 4 पद, मेरो निम्ति गुप्तमा थपिएको पासोबाट मलाई छुटाउनुहोस्, किनकि तपाईँ नै मेरो आश्रय हुनुहुन्छ। 5 पद, तपाईँकै हातमा म मेरो आत्मा सुम्पन्छु। हे परम प्रभु, हे सत्यका परमेश्वर, मोल तिरेर मेरो उद्धार गर्नुहोस्। 6 पद, व्यर्थका मूर्तिहरूको पूजा गर्नेहरूलाई म घृणा गर्छु, म त परम प्रभुमा नै भरोसा गर्छु। 7 पद, तपाईँको कृपामा म आनन्द मनाउने छु र खुसी हुनेछु, किनकि तपाईँले मेरो विपत्ति देख्नुभयो र मेरो प्राणको वेदना तपाईँले जान्नुभयो। 8 पद, तपाईँले शत्रुको हातमा मलाई पर्न दिनुभएको छैन, तर तपाईँले मलाई फराकिलो ठाउँमा राख्नु भएको छ। 9 पद, म माथि अनुग्रह गर्नुहोस्, हे परम प्रभु, किनकि म ठुलो सङ्कष्टमा परेको छु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरो प्राण र मेरो शरीर सुकिसकेका छन्। 10 पद, मेरो जीवन वेदनामा र मेरो उमेर चाहिँ सुस्केरामा बितेका छन्, मेरो कलेशको कारणले मेरो बल घटेको छ र मेरा हाडहरू कमजोर भइसकेका छन्। 11 पद, मेरा सबै शत्रुहरूले गर्दा म मेरा छिमेकीहरूका निम्ति तुच्छ भएको छु, म मेरा मित्रहरूका लागि भएको कारण बनेको छु, मलाई बाटोघाटोमा देख्नेहरू मदेखि भाग्छन्। 12 पद, मरिसकेका मानिस झैं मलाई सबैले भुलेका छन्, म त फुटेको भाँडो जस्तै भएको छु। 13 पद, किनकि धेरैले मेरो विरुद्धमा निन्दा गरेका मैले सुनेको छु, जताततै आतंक मात्र छ, तिनीहरू मिलेर मेरो विरुद्ध मिलेमतो गर्छन् र मेरो प्राण लिनलाई तिनीहरू षड्यन्त्र रच्छन्। 14 पद, तर हे परम प्रभु, म त तपाईमा नै भरोसा राख्छु, म भन्छु तपाईँ नै मेरा परमेश्वर हुनुहुन्छ। 15 पद, मेरा समय तपाईँकै हातमा छन्, मेरा शत्रुहरूका हातबाट र मलाई सताउनेहरूका हातबाट मलाई छुटाउनुहोस्। 16 पद, तपाईँको मुहार आफ्नो दासमाथि प्रज्वलित होस्, तपाईँको अचूक कृपामा मेरो उद्धार गर्नुहोस्। 17 पद, मैले शरमाउनु नपरोस्, हे परम प्रभु, किनकि मैले तपाईँमा पुकारा गरेको छु, तर दुष्टहरू शर्ममा परून् र पातालमा जाउन् र त्यही चुपचाप रहून्। 18 पद, तिनीहरूका झुटा ओठहरू बन्द भइजाउन्, किनकि तिनीहरू धर्मी जनका विरुद्धमा तिरस्कार र अहंकार साथ बोल्छन्। 19 पद, तपाईको भलाइ कति महान छ, जो तपाईको भय मान्नेहरूका निम्ति तपाईले राख्नु भएको छ,
जो तपाईमा शरण पर्नेहरूलाई तपाईले मानिसहरूका सामान्य दिनुभएको छ। 20 पद, तपाईका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईले लुकाउनुहुन्छ। तपाईले तिनीहरूलाई दोष लाउने जिब्रोहरूबाट आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ। 21 पद, परम प्रभुको स्तुति होस्, किनकि म शत्रुहरूको घेरामा परेको सहरभित्र हुँदा उहाँले आफ्नो उद्वेगको कृपा ममाथि देखाउनु भयो। 22 पद, आत्तिएको बेलामा मैले भने, परम प्रभुको दृष्टिबाट म टाढा भएको छु, तर तपाईलाई गुहारको निम्ति पुकार गर्दा तपाईले कृपाको निम्ति मेरो पुकार सुनिदिनु भयो। 23 पद, हे उहाँका सबै पवित्र जन हो, परम प्रभुलाई प्रेम गर, विश्वास गर्नेहरूलाई परम प्रभुले रक्षा गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई चाहिँ उहाँले पूरा दण्ड दिनुहुन्छ। 24 पद, हे परम प्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो अनि ढाडस गर। वचन 32, पाप क्षमाबाट हुने सुख, दाउदको मुस्किल भन्ने वचन। यो अध्यायलाई 1 पददेखि लिएर 11 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। धन्य हो त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। 2 पद, त्यो मानिस धन्य हो जसलाई परम प्रभुले दोषी ठहराउनु हुन्न र जसको मनमा छल कपट छैन। 3 पद, जब म मौन रहेँ दिनभरिको मेरो करुण कर्दनले मेरा हाडहरू खिएर गए। 4 पद, किनकि दिनरात तपाईका बाहुलीको भार म माथि रह्यो, मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैं सुकिसकेको थियो। 5 पद, तब मैले आफ्नो पाप तपाईको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने, म आफ्ना अपराध परम प्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईले मेरो पापको दोष क्षमा गर्नुभयो। 6 पद, यसकारण हरेक भक्तजनले जबसम्म तपाईलाई प्राप्त गर्न सकिन्छ तपाईमा प्रार्थना गरोस् अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। 7 पद, तपाई मेरो आश्रय हुनुहुन्छ, तपाईले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। 8 पद, म तलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नु पर्ने सो तलाई सिकाउनेछु, म तलाई परामर्श दिनेछु र त माथि नजर राख्नेछु। 9 पद, समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमी नहौ, जसलाई रोक्न लगाम र डोकरी चाहिन्छ, नत्र त तिनीहरू तेरो वशमा आउने छैनन्। 10 पद, दुष्टहरूले धेरै कष्ट भोग्नु पर्ने छ, तर परम प्रभुमा भरोसा राख्नेहरूलाई भने अचूक कृपाले घेर्नेछ। 11 पद, हे धर्मात्मा हो, परम प्रभुमा आनन्दित हौ र हर्ष मनाऊ र सोझो मन भएका हौ, तिमीहरू सबै आनन्द साथ जय जयकार गर। वचन 33, सृष्टिकर्ता र पालनहार परमेश्वरको प्रशंसा।
यो अध्यायलाई 1 पददेखि लिएर 22 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै फेरि वाचन गर्नेछु। हे धर्मी गण हौ, परमप्रभुमा आनन्दसित भजन गाऊ, सोझो मन भएकाहरूले उहाँको स्तुति गर्नु सुहाउँदो छ। 2 पद, बीणा बजाउँदै परमप्रभुको प्रशंसा गर, 10 तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाऊ। 3 पद, उहाँको निम्ति एउटा नयाँ भजन गाऊ, जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाऊ। 4 पद, किनकि परमप्रभुको वचन ठिक र सत्य छ र उहाँका सबै काम विश्वस्ततामा हुन्छन्। 5 पद, परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ, उहाँको अचूक कृपाले पृथ्वी भरिपूर्ण भएको छ। 6 पद, परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू। 7 पद, उहाँले परमप्रभुको वाणीलाई जम्मा गरेर एक थुप्रो पार्नुहुन्छ, उहाँले गहिरा सागरहरूलाई आफ्ना ढुकुटीमा राख्नुहुन्छ। 8 पद, सारा पृथ्वीले परमप्रभुको भय मानोस्, संसारका सारा निवासीहरूले उहाँको भक्ति गरून्। 9 पद, किनकि उहाँका मुखको वचनले सारा पृथ्वी सृष्टि रचियो, उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो। 10 पद, परमप्रभुले जाति जातिका योजनाहरू रद्द तुल्याउनुहुन्छ, उहाँले मानिसहरूका विचार विमर्शलाई विफल तुल्याउनुहुन्छ। 11 पद, तर परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छन्, उहाँको हृदयका विचारहरू पुस्तौँसम्म रहिरहन्छन्। 12 पद, त्यो जाति धन्यको हो जसको परमेश्वर परमप्रभु हुनुहुन्छ, ती मानिसहरू जसलाई आफ्नो उत्तराधिकारको निम्ति उहाँले चुन्नुभयो। 13 पद, परमप्रभु स्वर्गबाट हेर्नुहुन्छ र उहाँ सबै मानिसका सन्तानलाई देख्नुहुन्छ। 14 पद, आफ्नो वासस्थानबाट उहाँ पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर राख्नुहुन्छ। 15 पद, उहाँ जसले सबैका मनको रचना गर्नुहुन्छ र तिनीहरू सबैका कामको विचार गर्नुहुन्छ। 16 पद, कुनै राजा आफ्नो ठुलो सेनाद्वारा बाँच्न सक्दैन, कुनै योद्धा आफ्नो ठुलो सामर्थ्यद्वारा बाँच्न सक्दैन। 17 पद, घोडामाथि छुटकाराको आशा राख्नु व्यर्थ छ, त्यसको ठुलो ताकतले पनि बचाउन सक्दैन। 18 पद, तर परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ, तिनीहरूमाथि जसको आशा उहाँको अचूक कृपामाथि छ। 19 पद, तिनीहरूका प्राणलाई मृत्युबाट छुटकारा दिन र अनिकालको समयमा तिनीहरूलाई जीवित राख्न। 20 पद, हामी आशा लिएर परमप्रभुको बाटो हेर्दछौँ, उहाँ नै हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ। 21 पद, उहाँमा नै हामी हर्षित हुन्छौँ, किनभने उहाँको पवित्र नाउँमा हामी भरोसा राख्छौँ। 22 पद, हे परमप्रभु, हामीले तपाईँमा आशा राखे मुताबिक तपाईँको अचूक कृपा हामी माथि रहोस्। भजन 34, परमेश्वरका भलाइको निम्ति स्तुति गान
दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 22 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै फेरि वाचन गर्नेछु। हर समयमा परम प्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। 2 पद, मेरो प्राणले परम प्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होन्। 3 पद, म सँगसँगै परम प्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। 4 पद, मैले परम प्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुभयो। 5 पद, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। 6 पद, यस दुखित मानिसले परम प्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। 7 पद, परमेश्वरको भय मान्नेहरूका चारैतिर परम प्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। 8 पद, परम प्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। 9 पद, हे परम प्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। 10 पद, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परम प्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। 11 पद, आओ हे बालक हो, मेरा कुरा सुन, म तिमीहरूलाई परम प्रभुको भय मान्न सिकाउनेछु। 12, तिमीहरू मध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्छ भने 13 पद, आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो होठलाई झुट बोल्नबाट अलग राख। 14 पद, खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसकै पछि लाग। 15 पद, परम प्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। 16 पद, परम प्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुनेछ। 17 पद, जब धार्मिक जनहरूले पुकार गर्छन् तब परम प्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार गर्नुहुन्छ। 18 पद, चूर्ण हृदय भएकाहरू सबैका नजदिक परम प्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। 19 पद, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन् तर परम प्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। 20 पद, परम प्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन। 21 पद, खराबीले दुष्टलाई नष्ट पार्दछ र धार्मिक जनका विरोधीहरू जति दोषी ठहरिने छन्। 22 पद, परम प्रभुले आफ्ना दासहरूका जीवन उद्धार गरिदिनुहुन्छ, उहाँमा शरण लिने कोही पनि दोषी ठहरिने छैन। भजन 35
न्यायको निम्ति प्रार्थना, दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 28 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परम प्रभु, मलाई विरोध गर्नेहरूको विरोध गरिदिनुहोस्। मसँग युद्ध गर्नेहरूका विरुद्धमा युद्ध गरिदिनुहोस्। 2 पद, कवच पहिरिनुहोस् र ढाल लिनुहोस् र मेरो सहायतामा खडा हुनुहोस्। 3 पद, मलाई खेद्नेहरूका विरुद्धमा भाला र वर्षा उठाउनुहोस्। मेरो प्राणलाई भन्नुहोस्, म तेरो उद्धार हुँ। 4 पद, मेरो ज्यानको खेदो गर्नेहरू शर्ममा परुन् र तिनीहरू अपमानित होन्। मेरो विरुद्धमा उपाय रच्नेहरू लखेटिउन् र अलमल्ल परुन्। 5 पद, तिनीहरू बतासले उडाएको भुसा जस्तै होन् र परम प्रभुका स्वर्गदूतले तिनीहरूलाई लखेटुन्। 6 पद, तिनीहरूको बाटो अँध्यारो र चिप्लो होस् र परम प्रभुका दूतले तिनीहरूलाई लखेटी नै रहुन्। 7 पद, किनकि बिना कारण तिनीहरूले मलाई फसाउनलाई जाल बिछाए र बिना कारण मेरो प्राण लिन तिनीहरूले खाडल खने। 8 पद, अकस्मात तिनीहरूमाथि सर्वनाश आइपरोस्। तिनीहरूले लुकाएर थापेको पासोमा तिनीहरू आफै परुन्। तिनीहरू आफै त्यस खाडलमा परेर नष्ट होन्। 9 पद, तब मेरो प्राण चाहिँ परम प्रभुमा हर्षित हुनेछ र उहाँबाटै भएको उद्धारमा उल्लसित हुनेछ। 10 पद, मेरा समस्त जीवनले भन्ने छ, हे परम प्रभु, तपाईँ जस्तो को छ र निर्बललाई आफूभन्दा शक्तिशाली मानिसबाट तपाईँ बचाउनुहुन्छ अनि निर्बल र दरिद्रलाई अत्याचारीबाट उद्धार गर्नुहुन्छ। 11 पद, निर्दयी साक्षीहरू अघि आउँछन्। मैले जान्दै नजानेका कुरा तिनीहरू मलाई सोध्छन्। 12 पद, तिनीहरू भलाइको बदला मलाई खराबी गर्छन् र मेरो प्राणलाई अत्यन्त निराश छोड्छन्। 13 पद, तापनि तिनीहरू बिमारी हुँदा मैले भाङ्राको वस्त्र लगाएँ र उपवास बसेर आफूलाई दीन बनाएँ जब मेरा प्रार्थना उत्तर बिनै फर्केर आए। 14 पद, मेरा मित्र र मेरो भाइको निम्ति शोक गरे झैँ म शोक गर्दै हिँडेँ। आफ्नी आमाको निम्ति विलाप गरे झैँ शिर झुकाएर मैले शोक मनाएँ। 15 पद, तर जब मैले ठेस खाएँ, हाँसो गर्दै तिनीहरू मेरो विरुद्धमा एकत्र भए। मैले थाहै नभएको बेलामा आक्रमणकारीहरू मेरो विरुद्धमा जम्मा भए। तिनीहरूले लगातार मेरो निन्दा गरे। 16 पद, अधर्मी झैँ तिनीहरूले वैमनस्यपूर्वक निन्दा गरे। तिनीहरूले ममाथि दारा किटे। 17 पद, हे परम प्रभु, कहिलेसम्म तपाईँ हेरिरहनुहुन्छ? तिनीहरूले मलाई ल्याएको आक्रमणबाट, ती सिंहहरूबाट मेरो ज्यानलाई छुटाउनुहोस्। 18 पद, ठुलो समुदायमा म तपाईँमा धन्यवाद चढाउने छु। विशाल जनसमूहमा म तपाईँको प्रशंसा गर्नेछु। 19 पद, अकारण मेरा शत्रुहरू मेरो विरुद्धमा रमाउन नपाउन्। अकारण मलाई घृणा गर्नेहरूले मेरो वैमनस्यपूर्वक खिसी गर्न नपाउन्। 20 पद, तिनीहरू त शान्तिको कुरै गर्दैनन्,
तर देशमा शान्तिसँग बस्ने मानिसहरूका विरुद्धमा झुटा अभियोगहरू रच्छन्। 21 पद, ठुलो मुख बाएर मेरो विरुद्धमा तिनीहरू भन्छन्, आहा आहा, हामीले आफ्नै आँखाले यो देख्न पायौं। 22 पद, हे परम प्रभु, तपाईले यो देख्नु भएको छ, मौन नबस्नुहोस्। हे परम प्रभु, मबाट टाढा नहुनुहोस्। 23 पद, उठ्नुहोस् र मेरो रक्षाको निम्ति जाग्नुहोस्। हे परम प्रभु, मेरा परमेश्वर, मेरो निम्ति लडिदिनुहोस्। 24 पद, हे मेरा परम प्रभु परमेश्वर, तपाईकै धार्मिकता अनुसार मलाई निर्दोष ठहराउनुहोस्, म माथि तिनीहरू रमाउन नपाउन्। 25 पद, तिनीहरूले आफ्ना मनमा आहा हामीले चिताएका पुग्यो भन्न नपाउन्, अथवा हामीले त्यसलाई निलिदियौं भन्न नपाउन्। 26 पद, मेरो आफतको समय मेरो हाँसो उडाउनेहरू सबै लाजमा परुन् र अस्तव्यस्त हुन्। म भन्दा ठुलो हुँ भनी धाक दिनेहरू सबै लाजमा परुन् र अपमानित हुन्। 27 पद, म दोष मुक्त भएको कामना राख्नेहरू आनन्दले जय जयकार गरून् र हर्षित हुन्। तिनीहरूले निरन्तर यसो भनिरहुन्, परम प्रभुको नाम उच्च होस्, जो आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। 28 पद, मेरो जिब्रोले तपाईको धार्मिकताको बखान गर्नेछ र म तपाईको प्रशंसा दिनभरि गर्नेछु। भजन 36, परम प्रभुको स्वभाव र दुष्टको चाल चलन, संगीत निर्देशको निम्ति दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 12 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। दुष्टका पापको सम्बन्धमा मेरो हृदयमा एउटा ईश्वरवाणी छ, त्यसका आँखा अघि परमेश्वरको डर हुँदैन। 2 पद, किनकि त्यसले आफ्नो यति प्रशंसा गर्छ कि आफ्नो पाप त्यसले फेला पार्दैन र घृणा गर्दैन। 3 पद, त्यसको मुखका कुराहरू दुष्ट र छली छन्, बुद्धिमानी हुनु र भलाइको काम गर्न त्यसले छोडिसकेको छ। 4 पद, त्यसले आफ्नो ओछ्यानमा पनि कुकर्मको योजना बनाउँछ, त्यसले आफूलाई कुमार्गतिर लगाउँछ, त्यसले खराबीलाई अस्वीकार गर्दैन। 5 पद, हे परम प्रभु, तपाईको कृपा स्वर्गैसम्म फैलिएको छ, तपाईको विश्वसनीयता आकाशसम्मै। 6 पद, तपाईको धार्मिकता विशाल पहाडहरू जस्तै छ, तपाईको न्याय अगाध समुद्र जस्तै छ। हे परम प्रभु, तपाईले मानिस र पशुलाई जोगाइराख्नुहुन्छ। 7 पद, तपाईको अडिग कृपा कति अनमोलको छ, मानिसका सन्तानले तपाईका पखेटाको छायामा शरण पाउँछन्। 8 पद, तपाईका भवनको प्रचुरताबाट तिनीहरूले भोज गर्छन् र तपाईको सुख चैनको नदीबाट तपाईले तिनीहरूलाई पियाउनुहुन्छ। 9 पद, किनकि जीवनको स्रोत तपाईसँग छ, तपाईकै ज्योतिमा हामी प्रकाश देख्छौं। 10 पद, तपाईलाई चिन्नेहरूमाथि तपाईको प्रेम रहिरहोस् र सत्यनिष्ठ हृदय हुनेहरूमा तपाईको धार्मिकता रहिरहोस्। 11 पद,
अहङ्कारीको खुट्टा मलाई कुल्चन नलाओस्, न त दुष्टको हातले मलाई गलत्याउन पाओस्। 12 पद। कुकर्मीहरू कसरी ढलेर लम्पसार परेका छन्, तिनीहरू उठ्नै नसक्ने गरी पछारिएका छन्। भजन 37। धर्म र अधर्मको परिणाम। दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 40 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति डाही नहौ। 2 पद। किनकि तिनीहरू चाँडै घाँस झैं सुकी जानेछन् र हरिया बिरुवा जस्तै ओइलाई जानेछन्। 3 पद। परम प्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। 4 पद। परम प्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। 5 पद। आफ्नो मार्ग परम प्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। 6 पद। उहाँले तिम्रो धार्मिकता प्रभात झैं ज्योतिषमान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। 7 पद। परम प्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। 8 पद। रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। 9 पद। किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परम प्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। 10 पद। अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन्। 11 पद। तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शान्ति उपभोग गर्नेछन्। 12 पद। दुष्टहरूले धर्मी जनका विरुद्धमा षड्यन्त्र रच्छन् र उनीहरू माथि दारा किट्दछन्। 13 पद। तर प्रभुले तिनीहरूलाई हाँसोमा उडाइदिनुहुन्छ, किनभने तिनीहरूको दिन आइराखेको उहाँ जान्नुहुन्छ। 14 पद। दुखी र कङ्गालीहरूलाई ढाल र सत्यको बाटोमा हिँड्नेहरूलाई मार्न, दुष्टहरूले तरवार थुत्न र धनुमा ताँदो चढाउँछन्। 15 पद। तर तिनीहरूका तरवारले तिनीहरूकै मुटु छेड्ने छन् र तिनीहरूका धनु भाँचिने छन्। 16 पद। धेरै दुष्टहरूका सम्पत्तिको प्रचुरता धर्मी जनहरूसँग भएको थोरै कुरो उत्तम हो। 17 पद। किनकि दुष्टहरूका पाखुरा भाँचिने छन्, तर धर्मीहरूलाई परमप्रभुले थामिराख्नुहुन्छ। 18 पद। परमप्रभुले निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ। 19 पद। आफतका दिनमा तिनीहरू लाजमा पर्ने छैनन् र अनिकालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ। 20 पद। तर दुष्टहरू त नष्ट हुनेछन्, परम प्रभुका शत्रुहरू चाहिँ चौरको हरियाली जस्तै छन्, तिनीहरू लोप भइजाने छन्, धुवाँ जस्तै तिनीहरू लोप हुनेछन्। 21 पद।
दुष्टहरूले ऋण लिन्छन् र तिर्दैनन्, तर धर्मी जनहरूले उदारतापूर्वक दिन्छन्। 22 पद, परम प्रभुबाट आशिष पाउनेहरूले देशमाथि अधिकार गर्छन्, तर उहाँबाट श्राप पाउनेहरू चाहिँ पन्साइने छन्। 23 पद, यदि परम प्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ। 24 पद, त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परम प्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। 25 पद, म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। 26 पद, तिनको मुट्ठी सधैँ उद्धार रहन्छ र तिनले खुला रूपले पैँचो दिन्छन् र तिनका सन्तानले आशिष पाउनेछन्। 27 पद, खराबीदेखि फर्केर अलग्ग बस र भलाइ गर र तिमी सदा सर्वदा देशमा बस्ने छौ। 28 पद, किनकि परम प्रभु न्यायलाई प्रेम गर्नुहुन्छ र आफ्नो विश्वास योग्यहरूलाई उहाँले त्याग्नुहुन्न, तिनीहरू सधैँ सुरक्षित राखिने छन्, तर दुष्टका सन्तान भने बहिष्कृत हुनेछन्। 29 पद, धर्मीहरूले देश अधिकार गर्नेछन् र त्यहाँ सधैँभरि बास गर्नेछन्। 30 पद, धर्मी जनले ज्ञानको कुरा गर्छ र त्यसको जिब्रोले न्यायको कुरा बोल्छ। 31 पद, त्यसको हृदयमा त्यसका परमेश्वरको व्यवस्था हुन्छ, त्यसका खुट्टा चिप्लदैनन्। 32 पद, धर्मी जनको हत्या गर्नलाई दुष्टहरू ढुकी बस्छन्। 33 पद, तर परम प्रभुले धर्मी जनलाई तिनीहरूको शक्तिमा छोड्नुहुने छैन, न त त्यसको न्याय हुँदाखेरि त्यसलाई दोषी ठहराउन दिनुहुन्छ। 34 पद, परम प्रभुको प्रतीक्षा गर र उहाँकै मार्गमा हिँड, प्रतिज्ञाको देश अधिकार गर्न उहाँले तिमीलाई उचाल्नुहुनेछ, दुष्टको विनाश तिम्रै आँखाले देख्नेछ। 35 पद, मैले एकजना दुष्ट र अत्याचारी मानिसलाई देखेको छु, जो सप्रेको देवदारुको वृक्ष जस्तो थियो। 36 पद, तर त्यो चाँडै मर्यो र रहेन, मैले खोजे त्यो पाउन सकिएन। 37 पद, निर्दोष मानिसलाई विचार गर र सत्यनिष्ठ जनलाई हेर, किनभने शान्तिप्रिय मानिसको सन्तान हुन्छ। 38 पद, तर अपराधीहरू चाहिँ सखापै हुनेछन्, दुष्टका सन्तान चाहिँ बहिष्कृत हुनेछन्। 39 पद, धर्मी जनहरूको उद्धार परम प्रभुको तर्फबाट हुन्छ, दुःखको समयमा उहाँ नै तिनीहरूको शरणस्थान हुनुहुन्छ। 40 पद, परम प्रभुले तिनीहरूलाई मद्दत गर्नुहुन्छ र तिनीहरूको उद्धार गर्नुहुन्छ, उहाँले तिनीहरूलाई दुष्टबाट छुटाएर तिनीहरूलाई बचाउनुहुन्छ, किनभने तिनीहरूले उहाँको शरण लिन्छन्। भजन 38, पीडित मानिसको प्रार्थना, सम्झनाको निम्ति दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 22 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परम प्रभु, तपाईको क्रोधमा मलाई नहप्काउनुहोस्, अथवा तपाईका क्रोधको आवेगमा मलाई ताड्न नदिनुहोस्। 2 पद,
किनकि तपाईका वाणहरू ममा गडेका छन् र तपाईको हात ममाथि परेको छ। 3 पद, तपाईं क्रुद्ध हुनुभएकोले मेरो शरीर स्वस्थ छैन, मेरा पापले गर्दा मेरा हाडहरू दुर्बल छन्। 4 पद, मेरा अधर्महरूमा म शीर्षमा डुबिसकेको छु, मैले बोक्न नसक्ने गरी ती बढी गरुङ्गो भएका छन्। 5 पद, मेरो पापमय मूर्खताले गर्दा मेरा घाउहरू दुर्गन्धित भएका छन् र सडिसकेका छन्। 6 पद, म झुकेर धुलैमा लोटिसकेको छु, दिनभरि म बिलाप गर्दै हिँड्छु। 7 पद, मेरो ढाड जलनले भरिएको छ र मेरो शरीरमा कति पनि तन्दुरुस्ती छैन। 8 पद, म बिल्कुल दुर्बल भएको छु र चकनाचुर पारिएको छु, मेरो हृदयको पीडाले गर्दा म कहलाई उठ्छु। 9 पद, हे परम प्रभु, मेरा सबै अभिलाषाहरू तपाईलाई विदित छन् र मेरो सुस्केरा तपाईबाट लुकेको छैन। 10 पद, मेरो मुटु धड्कन्छ, मेरो बलले भ्याउँदैन, मेरो आँखाको ज्योति पनि मबाट गइसकेको छ। 11 पद, मेरा मित्र र सङ्गीहरू मेरा घाउहरूका कारणले मबाट अलग बस्छन् र मेरा कुटुम्बहरू टाढै उभिन्छन्। 12 पद, मेरो प्राण लिन खोज्नेहरूले मलाई पासो थाप्छन्, मेरो हानि खोज्नेहरूले मेरो विनाशका कुरा गर्छन् र दिनभरि विश्वासघाती कल्पना रच्छन्। 13 पद, म त बहिरो मानिस चाहिँ भएको छु, जसले सुन्न सक्दैन र मुखै उघार्न नसक्ने मानिस जस्तै म गुङ्गो भएको छु। 14 पद, सुन्दै नसुन्ने मानिस जस्तै म भएको छु, जसको मुखले जवाफै दिन सक्दैन। 15 पद, हे परम प्रभु, म तपाईको प्रतीक्षा गर्छु, हे परम प्रभु मेरा परमेश्वर, तपाईले जवाब दिनुहुनेछ। 16 पद, किनकि मैले भने तिनीहरूले मेरो उपहास गर्न नपाउन्, मेरो गोडा चिप्लदा तिनीहरूले घमण्ड गर्न नपाउन्। 17 पद, किनकि म त ढल्नै लागेको छु र मेरो पीडा सधैँ मसँग छ। 18 पद, म मेरो अधर्म स्वीकार गर्दछु, मेरो पापको निम्ति म दुखित छु। 19 पद, धेरै मेरा शत्रु छन् जो शक्तिशाली छन्, बिना कारण मलाई घृणा गर्नेहरू धेरै छन्। 20 पद, भलाइको साटो मलाई खराबी गर्नेहरूले म चाहिँ भलाइको पछि लाग्दा मेरो निन्दा गर्छन्। 21 पद, हे परम प्रभु, मलाई नत्याग्नुहोस्, हे मेरा परमेश्वर, मबाट टाढा नहुनुहोस्। 22 पद, हे परम प्रभु मेरा उद्धारक, मलाई सहायता गर्न चाँडै आउनुहोस्। पद 39, जीवनको क्षणभङ्गुरता सङ्गीत निर्देशकको निम्ति एदुतनको लागि दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 13 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। मैले भने म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। दुष्टहरू मेरो सामुन्य रहउन्जेल म आफ्नो मुखमा मोहलो लाएर बस्नेछु। 2 पद, तर जब म मौन र शान्ति बसेँ
अनि असल कुरा पनि बोलिन, मेरो पीडा झन् बढेर आयो। 3 पद, म भित्र मेरो हृदय सन्तापित भयो, जति सोचे त्यति नै म भित्र आगो दन्कियो। तब मैले मुख खोलेर भने। 4 पद, हे परम प्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। 5 पद, तपाईले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ र मेरो आयु तपाईको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुट्ठी सासमा मात्र अडेको छ। 6 पद, मानिस छाया जस्तै मात्र हिलडुल गर्छ, त्यसले व्यर्थमा हलचल गर्दछ, त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। 7 पद, अब हे परम प्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु, मेरो आशा त तपाईमा नै छ। 8 पद, मेरा सबै अपराधहरूबाट मलाई छुटाउनुहोस्, मूर्खहरूका तिरस्कारको पात्र मलाई नबनाउनुहोस्। 9 पद, म मौन थिएँ, मैले आफ्नो मुख खोलिन, किनभने त्यो गर्ने तपाईँ नै हुनुहुन्छ। 10 पद, तपाईको प्रहार मबाट हटाउनुहोस्, तपाईको हातको मुक्काबाट म पराजित भएको छु। 11 पद, तपाईले मानिसलाई त्यसका पापको निम्ति हप्काउनुहुन्छ र ताड्न दिनुहुन्छ, किराले खाए झैं त्यसको सम्पत्तिलाई सखाप पारिदिनुहुन्छ। प्रत्येक मानिस एक मुट्ठी सास मात्र हो। 12 पद, हे परम प्रभु, मेरो प्रार्थना सुन्नुहोस्, मद्दतको लागि मैले गरेको क्रदन सुनिदिनुहोस्, मेरो आँसु त्यसै नटारिदिनुहोस्, किनकि मेरा सबै पुर्खाहरू जस्तै म एक प्रवासी हुँ, एउटा विदेशी झैं म तपाईसित वास गर्दछु। 13 पद, म बिदा हुन अघि र मेरो नाम मेटिन अघि नै मबाट क्रोधको दृष्टि हटाउनुहोस् र म फेरि हर्षित हुन सकूं। भजन 40, सहायताको निम्ति प्रार्थना, सङ्गीत निर्देशकका निम्ति दाउदको भजन। यो अध्यायलाई 1 देखि लिएर 17 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। मैले धैर्य साथ परम प्रभुको प्रतीक्षा गरे, उहाँले मलाई दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। 2 पद, उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो, उहाँले मेरा खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। 3 पद, उहाँले मेरा ओठमा एउटा नयाँ गीत राखिदिनुभयो, हाम्रा परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्ने छन् र डराउने छन् र परम प्रभुमा भरोसा राख्ने छन्। 4 पद, त्यो मानिस धन्यको हो जसले परम प्रभुमा आफ्नो भरोसा राख्दछ, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर जो झुठा देवहरू प्रति लाग्छन्। 5 पद, हे परम प्रभु मेरा परमेश्वर, तपाईले गर्नुभएका अचम्मका कामहरू धेरै छन्, तपाईले हाम्रा निम्ति गर्नुभएका योजनाहरू तपाईको अघि कसैले वर्णन गर्न सक्दैन। मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छन्। 6 पद, बलिदान र भेटी तपाईले चाहनु भएन, तर मेरा कानहरू
तपाईले खोलिदिनु भएको छ। होम बलि र पाप बलिको माग तपाईले गर्नु भएन। 7 पद, तब मैले भने, म यही छु, म आएको छु। धर्मशास्त्रमा मेरो विषयमा यस्तै लेखिएको छ। 8 पद, हे मेरा परमेश्वर, तपाईको इच्छा बमोजिम म गर्न चाहन्छु। तपाईको व्यवस्था मेरो हृदयभित्र छ। 9 पद, म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु। मेरा होठहरूमा बन्द गर्दिन। हे परम प्रभु, तपाईलाई यो थाहा छ। 10 पद, तपाईको धार्मिकता म मेरो हृदयभित्र लुकाउँदिन। तपाईको विश्वस्तता र तपाईबाट हुने उद्धारको विषयमा म बोल्दछु। तपाईको प्रेम र तपाईको सत्यता म ठुलो सभाबाट लुकाउँदिन। 11 पद, हे परम प्रभु, आफ्नो कृपा मदेखि नरोक्नुहोस्। तपाईको प्रेम र तपाईको सत्यताले मलाई निरन्तर रक्षा गरोस्। 12 पद, किनकि अनगन्ती कष्टहरूले मलाई घेरेका छन्। मेरा अपराधहरूले मलाई यतिसम्म दबाएका छन् कि म देख्न पनि सक्दिन। ती मेरा शिरका केश भन्दा बढी छन् अनि मेरो हृदय हताश भएको छ। 13 पद, हे परम प्रभु, मलाई बचाउन मन पराउनुहोस्। हे परम प्रभु, मलाई मद्दत गर्न चाँडै आउनुहोस्। 14 पद, मेरो प्राण लिन खोज्नेहरू सबै लाज र अन्योलमा परुन्। मेरो विनाशको कामना गर्नेहरू सबै पिठ्यू फर्काएर जाउन् र अपमानित होन्। 15 पद, मेरो ठट्टा उडाउनेहरू आफ्नै लाजले गर्दा व्याकुल हुन्। 16 पद, तर जसले तपाईलाई खोज्छन् ती सबै तपाईमा रमाउन् र आनन्दित होन्। तपाईको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परम प्रभुको नाउँ उच्च होस्। 17 पद, तर म त गरिब र दरिद्र छु। परम प्रभुले मेरो विचार गरून्। तपाईँ मेरा सहायक र मलाई छुटकारा दिने हुनुहुन्छ। हे मेरा परमेश्वर, विलम्ब नगर्नुहोस्। भजन 41, बिमारी मानिसको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 13 पदसम्म विभाजन गरिएको छ र हाम्रो भजन सङ्ग्रहको पहिलो खण्ड यहीँ समाप्त हुनेछ। म यसलाई 1 पदबाटै वाचन गर्नेछु। त्यो धन्यको हो जसले निर्धाहरूको फिक्री गर्दछ। दुःखको दिनमा परम प्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। 2 पद, परम प्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनु हुनेछ। उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। 3 पद, परम प्रभुले त्यसलाई त्यसको बिमारीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। 4 पद, मैले भने, हे परम प्रभु, म माथि अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईको विरुद्धमा पाप गरेको छु। 5 पद, मेरा शत्रुहरू द्वेषसाथ यसो भन्छन्, त्यो कहिले मर्ला र त्यसको नाउँ निशानै मेटिएला। 6 पद, जब मलाई हेर्न कोही आउँछन् त्यसले झुटो कुरा बोल्छ र त्यसको हृदयमा अधर्मका कुराहरू थुपार्छ। तब बाहिर गएर त्यसले मेरो निन्दाका कुरा फैलाउँछ
7 पद, मलाई घृणा गर्नेहरू सबै जम्मा भएर मेरो विरुद्धमा काने खुसी गर्छन्। मेरो विरुद्धमा तिनीहरू यसो भन्दै मेरा अनिष्ट चिताउँछन्। 8 पद, त्यसलाई घातक रोगले पक्रेको छ, त्यो जहाँ पस्रेको छ त्यहाँबाट उम्कने छैन। 9 पद, मैले भरोसा गरेको मेरो परम मित्र समेत, जसले मेरै रोटी खान्थ्यो, त्यसले मेरो विरुद्धमा लात उठायो। 10 पद, तर हे परम प्रभु, म माथि कृपा गर्नुहोस्, मलाई खडा गर्नुहोस् र म तिनीहरूसँग बदला चुकाउन सकूं। 11 पद, म जान्दछु तपाईँ मसँग प्रसन्न हुनुहुन्छ, किनकि मेरो शत्रु म माथि विजय हुन सक्दैन। 12 पद, मेरो सत्य निष्ठामा तपाईँले मलाई सम्हाल्नुहोस् र सदा सर्वदा तपाईँको उपस्थितिमा मलाई राख्नुहुन्छ। 13 पद, इजरायलका परमेश्वर परम प्रभुको सदा सर्वदा प्रशंसा होस्। आमेन अनि आमेन। यसरी नै भजन सङ्ग्रहको प्रथम खण्ड समाप्त भएको छ र यो सुनेर परमेश्वरले तपाईँ हरेकलाई आशिष दिनुभएको होस्। र लगतै हामी कन्टिन्यू अगाडि जानेछौँ, जसलाई हरेकले सुनिदिनु हुनेछ।